लोकसेवा आयोगको लिखित परीक्षामा धेरै सोधिने प्रश्नहरूमध्ये नेपालको आर्थिक आयामहरू पनि महत्त्वपूर्ण रहेको छ। आजको भिडियोमा आर्थिक आयामहरूको बारेमा जानकारी लिनेछौँ। नेपालको आर्थिक परिप्रेक्ष्य विविध पक्षमा आधारित छ र यसका विभिन्न आयामहरू छन् जसले देशको समग्र आर्थिक अवस्थालाई आकार दिन्छन्। आर्थिक आयामको महत्त्व धेरै गहिरो र वृहत छ किनकि यसले कुनै पनि राष्ट्रको समग्र आर्थिक विकास र समृद्धिलाई निर्धारण गर्दछ। प्रत्येक आर्थिक आयामले अर्थतन्त्रको विभिन्न पक्षहरूलाई सम्बोधन गर्छन् र समग्र सामाजिक र आर्थिक प्रगतिको मार्ग प्रशस्त गर्छन्। नेपालको सन्दर्भमा पनि यी आयामहरूको उचित व्यवस्थापन र विकास महत्त्वपूर्ण छ। कृषि क्षेत्र नेपालको अर्थव्यवस्थामा कृषि क्षेत्रको महत्त्वपूर्ण स्थान छ। नेपालको ग्रामीण जनसङ्ख्याको एक ठूलो हिस्सा कृषिमा आधारित छ। यस क्षेत्रको विकास नेपालका लागि विशेष गरी आवश्यकता खाद्यान्न उत्पादनको वृद्धि र सस्तो खाद्य आपूर्ति सुनिश्चित गर्नु। चुनौती पारम्परिक कृषि पद्धति, पानीको स्रोतको कमी र मेहनतको कमी। अवसर आधुनिक कृषि प्रविधिहरूको प्रयोग, जैविक खेती र कृषि पर्यटनको प्रोत्साहन। उद्योग र निर्माण क्षेत्र नेपालको औद्योगिक क्षेत्र हालको समयसम्म सीमित रहेको छ तर यसका विकासका लागि केही महत्त्वपूर्ण क्षेत्रहरू छन्। माइक्रो, साना र मझौला उद्योगहरू। यी उद्योगहरू रोजगारको ठूलो स्रोत हुन् र यिनीहरूको प्रवर्धन नेपालका लागि महत्त्वपूर्ण छ। निर्माण क्षेत्र भूकम्प पुनर्निर्माण र भौतिक पूर्वाधारको विकासले यस क्षेत्रलाई सशक्त बनाइरहेको छ। नेपालको सेवा क्षेत्र विशेष गरी पर्यटन, स्वास्थ्य र शिक्षा क्षेत्रहरू नेपालको अर्थव्यवस्थामा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। पर्यटन नेपाल विश्वभरका पर्यटकहरूको ध्यान आकर्षित गर्ने देश हो। विशेष गरी हिमालय पर्वतको सौन्दर्य, धार्मिक स्थलहरूको कारण प्रत्येक क्षेत्रको विकासले रोजगार र आर्थिक वृद्धिमा ठूलो भूमिका खेल्न सक्छ। सूचना प्रविधि आईटी क्षेत्रको विकास र नयाँ डिजिटल प्रविधिहरूको प्रयोगले नेपालको सेवा क्षेत्रलाई नयाँ दिशा दिन सक्छ। बिजनेस र लगानी नेपालमा विदेशी लगानी र घरेलु लगानीको अभाव छ तर लगानीको वातावरण सुधार्नका लागि सरकारको नीति र आर्थिक सुधारका पहलहरू महत्त्वपूर्ण छन्। विदेशी लगानी नेपालको लगानी वातावरण अझ आकर्षक बनाउन नीतिगत सुधार र विदेशी लगानीकर्ताहरूको विश्वास बढाउन आवश्यक छ। सार्वजनिक र निजी क्षेत्रको साझेदारीमा आधारित परियोजनाहरूले नेपालको पूर्वाधार र उत्पादन क्षमता सुधार गर्न सहयोग पुर्याउँछन्। प्राकृतिक स्रोत र ऊर्जा नेपालको आर्थिक सम्भावना ठूलो हाइड्रो पावर क्षेत्रमा रहेको छ। जलविद्युत उत्पादनले देशलाई दिगो विकासको लागि ठूलो अवसर दिन सक्छ। नेपालमा जलविद्युत सम्भावना अत्याधिक छ। यो केवल घरेलु आपूर्ति मात्र होइन, दिगो ऊर्जा निर्यातको लागि पनि महत्त्वपूर्ण छ। वन स्रोत वन संसाधन र जैविक विविधता संरक्षण मार्फत दिगो प्राकृतिक स्रोतको व्यवस्थापन गरिएमा नेपालका लागि राम्रो आयका अवसरहरू सिर्जना गर्न सकिन्छ। आर्थिक नीतिहरू र संस्थागत सुधार नेपालको अर्थव्यवस्था राम्रोसँग समायोजन र सुशासनको लागि नीति र योजनाहरूमा निर्भर गर्दछ। सरकारको प्रयासले आर्थिक विकासलाई गति दिन सक्छ। राजस्व र वित्तीय प्रबन्धन राष्ट्रको राजस्व बढाउन, भ्रष्टाचारीलाई नियन्त्रण गर्न र वित्तीय संस्थाहरूलाई सशक्त बनाउनका लागि निरन्तर सुधारको आवश्यकता छ। विपद व्यवस्थापन प्राकृतिक विपद जस्तै भूकम्प, बाढी, भूस्खलन र महामारीहरूको अवसरको सामना गर्नको लागि समुचित जोखिम व्यवस्थापन र पूर्व तयारी महत्त्वपूर्ण छ। शिक्षा र जनशक्ति विकास नेपालको सामाजिक र आर्थिक सुधारका लागि शैक्षिक सुधार र मानव संसाधन विकास आवश्यक छ। दक्ष श्रमिकहरू र योग्य मानव स्रोतले नेपालको विकासमा सकारात्मक प्रभाव पार्न सक्छ। व्यावसायिक शिक्षा रोजगारीका अवसरहरू बढाउन र दक्ष जनशक्ति उत्पादन गर्न व्यावसायिक शिक्षा र तालिममा जोड दिन आवश्यक छ। स्वास्थ्य सेवा राम्रो स्वास्थ्य सेवाले श्रम उत्पादकता बढाउन मद्दत पुर्याउँछ र जीवनस्तर सुधार्न सहयोग गर्छ। बजार व्यवस्थापन र व्यापार नेपालको अन्तर्राष्ट्रिय व्यापार परिप्रेक्ष्य पनि महत्त्वपूर्ण छ। नेपालले आफ्नो उत्पादनलाई विश्व बजारमा गर्नका लागि विविधीकरण र व्यापार नीतिहरूको सुधार गर्न आवश्यक छ। बजार पहुँच नेपाललाई विश्व बजारमा यसको उत्पादन र सेवाहरूको प्रवर्धन गर्नका लागि अन्तर्राष्ट्रिय व्यापार सम्झौताहरू र बजार पहुँचमा सुधार गर्नु महत्त्वपूर्ण छ। निर्यात प्रवर्धन नेपालले आफ्नो प्रमुख निर्यात वस्तुहरू जस्तै कृषि उत्पादन, हस्तकला सामान र पर्यटन सेवाहरूमा बढी ध्यान दिनुपर्नेछ। निष्कर्ष नेपालको आर्थिक भविष्य सबैभन्दा ठूलो चुनौतीहरू र अवसरहरूको सङ्गम हो। कृषि, उद्योग, सेवा क्षेत्र र प्राकृतिक स्रोतहरूको बीचमा सन्तुलन कायम राख्दै देशले दिगो आर्थिक विकासको मार्गमा अग्रसर हुन सक्छ। यसका लागि सही नीतिहरू, संस्थागत सुधार र समावेशी विकासको रणनीतिहरू अपनाउन अत्यन्त महत्त्वपूर्ण छ।
भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नु र सब्स्क्राइब गरिदिनु होला।